يا
एकदमै उत्कृष्ट स्पाइक रहेको छ दर्शक महानुभावहरू. आयोजक को तर्फबाट पनि खेल्नेकै कमिसन भएको छ. सर्भिस आउट गल्ती गर्न पुगे यहाँ, जसको फाइदा आयोजकलाई स्कोर 8-8. दर्शक महानुभावहरू, म तपाईँलाई यस बिचमा आयोजकहरूको आयोजकको खेलाडीहरूको नाम लिस्ट मसँग आइपुगेको छ. म तपाईँलाई भन्न चाहन्छु, देवेन गुरुङ, असीम गुरुङ, जीवन गुरुङ, सुन्दर गुरुङ, दस नम्बर 7 प्रसाद गुरुङ, प्रसाद गुरुङ, दस नम्बर 9 दिपेश गुरुङ, दस नम्बर 12 तोरण गुरुङ रहेको छ. यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ. हजुर हजुर, फाइनल खेल हो सर यो. रितेश परियाजी कहाँबाट हामीसँग जोडिनु भएको छ, हामीलाई पनि जानकारी गराउनु होला. गगन भाइ गेम कस्तो भइरहेको छ? अति राम्रो स्पाइक, यो स्पाइकसँगै आफ्नो खातामा एक स्कोर जोडेको छ लड्डा. स्कोर 9-9. दुवैतर्फ निकै स्पाइकहरू, सशक्त स्पाइकहरू भइरहेको अवस्था छ. आदरणीय दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ यो स्पाइक फाइनल खेल जस्तो भइरहेको छ. दर्शक महानुभावहरू, पुनः अवसर मिलेको छ यहाँ. जीवन जस्तो नम्बर 5 जीवन भाइको स्पाइक, गुड डिफेन्स, जसको फाइदा रेकर्ड गरिरहेको छु.
आयोजक 17 पहिलो टेक्निकल टाइम आउट आयोजक बाट टेक्निकल टाइम लिएका छन् यहाँ यहाँ किन यस्तो भइला छ अब भने झिलिमिली आए नि देखाउनु चाहिँ पर्यो ओके सर मैले देखाउने प्रयास गरिरहेको छु मैले डाटा पनि लिएको छु डाटा भने घरि चल्ने घरि नचल्ने हुँदो रहेछ मैले डाटा पनि रेडी बनाएको छु है अघि त इन्टरनेट भएको भएर म चाहिँ त्यस्तो सोचिएन के भयो यस्तो भएन हो सोचे के भन्नुभएको थियो ओके अब भने कन्टिन्यू आउने गर्छ है कसरी हुन्छ यहाँ बिचमा चाहिँ इन्टरनेट लाइन गएको भएर चाहिँ वाइफाई ज्याप गयो अनि त्यसपछि डाटा तान्दा तान्दा यो समस्या आएको है बिस पन्ध्र हालसम्मको स्कोर 20-15 रहेको छ दर्शक महानुभावहरू यसै बिचमा मैले तपाईँहरूलाई एचडी भिडियो पनि रेकर्ड गरिरहेको छु यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ हामी एकदमै अति राम्रो स्पाइक हेर्न सक्छौँ हामी युनेस गुरुङ अति राम्रो स्पाइक जीवन भएको स्पाइक थियो यहाँ दुवै तर्फ किसान गुरुङ भएको स्पाइक निकै कडा दुवैतर्फ एकदम सशक्त प्रहार भइरहेको छ दर्शक महानुभावहरू हामी देख्न सक्छौँ यो स्पाइक पक्कै पनि निकै कडा भइरहेको छ दिपेन्द्र सिंह ठकुरीको प्रहार निकै कडा रहेको छ दर्शक महानुभावहरू गेम भने निकै प्रतिस्पर्धा भएको छ दुवैतर्फ उत्तिकै सशक्त भइरहेको छ हामी देख्न सक्छौँ यहाँ यी अवसरको सदुपयोग भएको छ यहाँ जर्सी नम्बर 6 रोशन गुरुङले अवसरको सदुपयोग गर्दै आफ्नो हातमा एक स्कोर जोडेको छ स्कोर रहेको छ ल स्कोर पनि पुरै उता पो देखाएको छ फेरि अति राम्रो स्पाइक जर्सी नम्बर 9 दिपेश गुरुङको तर्फबाट निकै सशक्त प्रहार भएको छ भाइ सुठाएर भएको छ नम्बर दर्शक महानुभावहरू अति राम्रो स्पाइक ठकुरीबाट दर्शक महानुभावहरू अहिले क्वालिटी चाहिँ कस्तो छ यो कुरा पनि जानकारी गराउनु होला दर्शक महानुभावहरू जीवन भाइको स्पाइक तर बल नियन्त्रणमा आइसकेको छ अति राम्रो स्पाइक बिस बाइस हालसम्मको स्कोर जीवन भाइको सशक्त प्रहारी हो भन्नुभएको छ यो लग्दा भर्सेस आयोजक टिम हो यो श्री सृजना माछोपछि यो क्लब भर्सेस लग्दा बिचको खेल हो यो कलेजहरू
यो पहिलो सेट हो है पहिलो सेट हो दर्शक महानुभावहरु स्याङ्जाको वीर गाउँपालिका वडा नम्बर 7 अवस्थित यो श्री सृजना माछापुच्छ युवा क्लबको खेल मैदानबाट यो फाइनल खेलको प्रत्यक्ष प्रसारण गरिरहेको छु। अति राम्रो स्पाइक खेल निकै कम्पिटिसन भइरहेको छ। अति राम्रो स्पाइक दक्षिण नम्बर 1 देवेन गुरुङको स्पाइक हामी हेर्न सक्छौँ। एकदमै स्पाइक पावरफुल स्पाइक लेफ्टी स्पाइक स्पाइकर राम्रो स्पाइक लग्दाका खेलाडी दिपेन्द्र सिंह ठकुरीबाट पनि हातमा एक स्कोर जोडेको छ। पाँच चार रहेको छ। दर्शक महानुभावहरू यहाँ यी आयोजकको भोटिङ दिने दर्शकहरू यहाँ यी पुरै तन तयारीको साथ भोटिङ दिइराख्नु भएको छ। एकदमै उत्कृष्ट छ। यहाँ भने फर्स्ट सेट आयोजकले जितेको छ है। आयोजकले फर्स्ट सेट जितेको हो। यो सेकेन्ड सेट उत्कृष्ट ब्लक जसले आफ्नो खातामा एक स्कोर जोडेको छ। 7-5 जीवन भाइको उत्कृष्ट स्पाइक सँगै आफ्नो खातामा एक स्कोर जोडेको छ। स्कोर 6-7 हामी देख्न सक्छौँ यो पावरफुल गेम। दर्शक महानुभावहरू है स्कोर बराबर भएको छ। बराबर स्कोर खेल्ने केही कम्पिटिसन स्कोर 8-7 यो अवसरको सदुपयोग जीवन भाइको
8 बराबर 8 बराबर كيسان درونكو ياها نو كروس جوسكو فايدا نقطة سكور 9-10 ياها كيسان غرونكو بني كيستو سبايك كورت بايدا جسكو فايدا لوك دالاي سكور 11-9 بيست اوف لوك دوبي تيم لاي بنو وكتو هستا غرونجي لي جبن بايي كو سبايك ياها بنا اوبسان ياها انغا ثابني لومباس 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 13-11 أمي دهنا سكتم، داي. جاك سبايك
बाहेक देख्न सक्छौ كمشن بوي لهي أبا بني أنكو دوري برام داي لغدا إكاي سورا أي إنكاي دارا فال كسان كي تفكو فايدا هاي गगन भाई तातिदै छ है लग्दा पनि एकदमै पावरफुल स्पाइक थियो तर लाइन क्रस जसको फाइदा आयोजकलाई किशन गुरुङको स्पाइक एकदमै कडा थियो है لوك ده تاتي كو شوي दुबै तर्फ उत्तिकै सशक्त भइरहेको छ आदरणीय दर्शक महानुभावहरु खेल अति राम्रो स्पाइक सरकार गर्दै आफ्नो अङ्क तालिका नम्बर जोड्दै लम्बास प्यास आयोजक 23 विषय दाई 5 हो कि 5 हो नि हजुर भाइ Spike!
किसान सशक्त ब्लक सँगै आफ्नो हातमा म्याक्सको जोडेको छ 24-20 सेफ पोइन्ट है सेफ पोइन्ट लग्दा आफ्नो पक्षमा पालेको छ है दोस्रो सेट भने लग्दाले जितेको छ स्याङ्जली भलिबल हेर्न नछुटोस् यो कुरा पनि म तपाईँलाई फायरको उसलसँगै खेल सुरु भिडियो क्वालिटी कस्तो आइरहेको छ यो कुरो पनि जानकारी गराइदिनु होला सेटिङ पुरै मिलाउँदैछु है मिलाइ मिलाइ गरिरहेको छु भलिबल प्रतियोगिताको यो फाइनल खेलमा अहिलेको यो तेस्रो सेट राम्रो स्पाइक आयोजक बिच हामीले देख्न सक्छौँ महमदासी क्लबका तर्फदेखि निकै उत्कृष्ट नै त उत्कृष्ट उत्कृष्ट क्वालिटी चाहिएन सर अचम्म लागिरहेछ मलाई क्वालिटी चाहिएन सर मतलब के भयो हजुर हजुर सकेसम्म म त्यही कोसिस गरिरहेको छु अचम्मान बाबरू मैले एचडी भिडियो पनि रेकर्ड गरिरहेको छु एचडी भिडियो पनि म युट्युबमा राख्नेछु तपाईँहरू युट्युबमा पनि हेर्न सक्नुहुनेछ है अति राम्रो स्पाइक थियो अवसर यहाँ अवसरको सदुपयोग गर्दै आफ्नो खातामा एक स्कोर जोडेको छ स्कोर 6-3 आयोजक 6-3 खेल निकै कमिसन भएको छ पुनः अवसर मिलेको छ यहाँ अति राम्रो जर्सी नम्बर 9 दिपेश गुरुङको तर्फबाट राम्रो आछ है एकदम हो र धन्यवाद आशा गुरुङजी धन्यवाद 720 गर्नु मलाई भन्नुभएको छ अब हुने खेल पुनः खेल सुरु स्कोर 4-7 4-7 भएको छ नम्बर गल्ती गर्न पुगे यहाँ दिपेश गुरुङ जसको फाइदा लग्दालाई आफ्नो खातामा एक स्कोर जोडेको छ लग्दा
स्कोर 5-7 अनि डिफेन्सको कमी जसको फाइदा लग्दालाई 6-7 स्कोर 8-6 अहिले भने अङ्क दुरु बढाउँदै आयोजक पुनः अङ्क थप्ने अवसर यहाँ बल आउट जसको फाइदा लग्दालाई आफ्नो खातामा किसको जोडेको छ लग्दा स्कोर 7-9 अङ्क दुरी घटाउने प्रयासमा लग्दा जम्मा 2 अङ्कको अन्तर रहेको छ खेल भन्दै निकै कडा भइरहेको छ है दर्शक मान बाबुहरू स्कोर 8-10 अवसर पनि यहाँ अङ्क जोड्ने अति राम्रो स्पाइक 9-10 अङ्क दुरी घटाउँदै टेक्निकल टाइम लिएका छन् है स्कोर 10-10 निकै कमिसन भएको छ दर्शक मान बाबुहरू दुवैतर्फ सशक्त स्कोर 11-10 एक अङ्कको अग्रता कति राम्रो स्पाइक 11-11 अति राम्रो स्पाइक किसान गुरुङको आफ्नो खातामा स्कोर जोडेको छ स्कोर 12-11 स्कोर 13-11 अङ्क दुरी बढाउने प्रयासमा बाह्र तेह्र छ है स्कोर Thank you.
13 बराबर है राम छेदे लो है केटा हो फर्स्ट प्राइस आए जो प्ले राख्नु राम छेदे जी हजुर हजुर लखै खेल्ने के कम्पिटिसन भएको छ त सम्मान बाबरु अति राम्रो स्पाइक किसान गुरुङको स्कोर 14 बराबर अब आउने आयोजक पनि तातेको छ है आफ्नो खातामा आयोजक टिमले जोडिरहेको छ अङ्क दूरी बढाउने प्रयासमा 17-14 हालमा प्लेसिङ आफ्नो खातामा एक स्कोर स्कोर 15-17 18-16 भएको छ अति राम्रो स्पाइक जर्सी नम्बर 17-18 सागर गुरुङको अति राम्रो स्पाइक अवसरको सदुपयोग गरी आफ्नो हातमा स्कोर जोडेको छ स्कोर 17-18 उत्कृष्ट ब्लक आफ्नो हातमा किसको जोडेको छ 18 बराबर लेभेन गुरुङको स्पाइक आफ्नो हातमा स्कोर जोडेको छ स्कोर 19-18 कति राम्रो स्पाइक थियो तर ब्लक ब्लक गर्दै आफ्नो हातमा स्कोर जोडेको छ आयोजक 20-18 गल्ती गर्न पुगे यहाँ किसान गुरुङ अनब्यालेन्सिङ भएको छ त्यही कारणले गर्दा नि यहाँ फाइदा पुगेको छ आयोजकलाई नोक्रस स्कोर 21-18 मजा झाटो पावरफुल स्पाइक गर्न खोजिरहेको थियो तर बल नो क्रस
जसको फाइदा आयोजकलाई 23-18 स्कोर 19-23 अब आयोजक भने पहिले 19 गेमको लागि 2 अंक रहेको छ भने लग्दा 5 अंक अझै बढी सँगसँगै पनि देखिन्छ एकदमै पावरफुल स्पाइक किसान गुरुङको खातामा स्कोर जोडेको छ स्कोर 20-23 अझै 2 अंक 5 अंक जोड्नु पर्ने हुन्छ गेम हुनको लागि खेल सुरु अब भने गेममा फर्किनको लागि अलि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ लग्दालाई आयोजकलाई भने सहज भएको छ गेममा फर्किने प्रयास 22-24 आयोजक सरी लग्दा तेस्रो सेट भने आयोजक हाम्रो मुख्यमा पारेको छ दुवैतर्फ out of the pool tries and make it just with fiber Lumbas, Lumbas, team Isaac, team Barabar team Barabar, hey with Christoph defense आयोजकलाई सुस्तो भएको छ अवसर यहाँ लग्दालाई सोफा पठाइदिनु हुने दोस्रो टिमलाई सुम्पिँदा राम्रो अवसर यहाँ चेन्ज गर्ने पुनः जीवन गुरुङको स्कोर 6-4 6-4 है
पाउने अवसर जसको फाइदा आयोजकलाई स्कोर 5-6 टेक्निकल सात बराबर भएको छ हजुर पहिलो पुरस्कार 50-30-20 छ है सर यो चौथो सेट हो कुन सेट हो सर यो चौथो सेटमा चाहिँ पहिलो र तेस्रो सेट आयोजकले आफ्नो पक्षमा दोस्रो सेट भने लग्दाले आफ्नो पक्षमा पारेको छ है अब भने खेल पुनः सुरु अहिले भने धोती भान्जाले बिगारेको हो एक अङ्क जोडेको छ आयोजकले 11-7 अहिले भने आयोजक केही हाबी भएको देखिन्छ खेलमा जसको फाइदा लग्दालाई स्कोर 8-11 भएको छ है जसो मान्नु बाबरू कति राम्रो स्पाइक दर्शी नम्बर 9 दिपेश गुरुङको अति राम्रो स्पाइक खालि जानेमै हानेर बिगारेँ लग्दाले भन्नुभएको छ सिंहबहादुर कुँवरजीले खेल निकै जमिरहेको छ एक हातले ब्लक गरेको छ यहाँ दर्शक मन्दबाबहरू एक हातको ब्लक लागेको छ यहाँ खेल निकै उत्कृष्ट बनेको छ दर्शक मन्दबाबहरू यहाँलाई कस्तो लागिरहेको छ यो खेल यहाँ भने अहिले डिफेन्स मिलेन जसको फाइदा लग्दालाई 9-13 भएको छ कुन सेट यो चौथो सेट हो है पहिलो र तेस्रो आयोजकले जितेको छ अनि दोस्रो लग्दाले जितेको छ यो चौथो सेट खेल भने निकै कम्पिटिसन भएको छ दर्शक मान बाबरू यहाँलाई कस्तो लागिरहेको छ यो खेल
किसान गुरुङको सर बाहिरिएको छ निकै पावरफुल सर थियो तर कोर्ट बाहिर जसको फाइदा आयोजकले मिलेको छ एक अङ्क जोडेको छ आयोजकको खातामा 15-9 किसान गुरुङको पावर अब जीवन गुरुङको पनि त्यस्तै पावर दुबै तर्फ किसान गुरुङ जर्सी नम्बर 7 र जीवन गुरुङ जर्सी नम्बर 5 निकै उत्कृष्ट खेलाडीहरू हुन् पक्कै पनि हामी देख्न सक्छौँ आदरणीय दशमान बाबहरू जीवन गुरुङ र किसान गुरुङ हामी निकै चर्चित खेलाडीहरू हुन् बिरौ गाउँपालिका चापाकोट नगरपालिकाका खेलाडीहरू हामी देख्न सक्छौँ अहिले निकै उत्कृष्ट खेल भइरहेको छ चापाकोट नगरपालिका लग्दा वर्सेस बिरौ गाउँपालिका कुसुनन्दन बिचको यो खेल यहाँलाई कस्तो भइरहेको छ खेल निकै कमिसन भएको छ दर्शकमा किसान गुरुङको उत्कृष्ट पहाड अनि जस्तै रवि किरण गुरुङजीले चाहिँ घन हाने जस्तै हाने भन्नुभएको छ हजुर हजुर स्पाइक हुने निकै राम्रो स्पाइकहरू भइरहेको छन् जीवन गुरुङको प्रहार नियन्त्रणमा आइसकेको छ यहाँ भने किसान गुरुङको स्पाइक भने उल्टो ब्लक भएको छ दशमान बाबहरू खेल्ने केही जमेको छ किसान गुरुङको यो स्पाइक हामी देख्न सक्छौँ निकै उत्कृष्ट रहेको छ किसान गुरुङ र जीवन गुरुङ दुवै भित्र हुँदाखेरि भने दुवैतर्फ एकदमै पावरफुल सटहरू रहने गर्दछन् हामी देख्न सक्छौँ दुवै खेलाडीले भित्रबाट भित्र बाहिरबाट पनि स्पाइक गरिरहेको हामी देख्न सक्छौँ फ्रेममा पनि दर्शकमान बाबुहरू जीवन भाइको यो जीवन गुरुङको स्पाइक अति राम्रो स्पाइक अहिले यो चौथो सेट हो है 18-12 भएको छ हालसम्मको स्कोर अब भने लग्दालाई अलि मेहनत गर्नुपर्ने देखिन्छ यो अवस्थामा जीवन गुरुङको यो अनुभवी खेलाडी पनि हुन् जीवन गुरुङ यो अनुभव भरपूर यहाँ सदुपयोग गरिरहने रहेको छन् अनुभवी खेलाडीले आफ्नो कला जसको फाइदा पनि मिलिरहेको छ उत्कृष्ट ब्लक जीवन गुरुङको किसान गुरुङको स्पाइकमा जीवन गुरुङको उत्कृष्ट ब्लक यहाँ दुवैजना मेन खेलाडीहरू हुन् दुवै टिमका जीवन गुरुङ यता आयोजकको टिमको मेन स्पाइकर हुन् भने त्यस्तै गरी किसान गुरुङ लग्दाको मेन स्पाइकर हुन् दुवै टिमले लिड गरिरहेको छन् यहाँ निकै उत्कृष्ट खेल भइरहेको छ अब भने लग्दा पनि अङ्क खेलमा फर्किने प्रयास गरिरहेको छ 14-20 यहाँ छोडिएको छ सर्भिस इभेन्ट छैन के लग्दा खेलाडीको भन्नुभएको किम बहादुर कुमारजीले अहिले भने खेलमा फर्किने प्रयास 15-20 गर्नु नै सहयोग दाताहरूको नामहरू पनि रहेको छ गल्ती गर्न पुगे यहाँ किसान गुरुङले जसको फाइदा आयोजकलाई 21-15 भएको छ है अहिले यो चौथो सेट हो याम गुरुङजी चौथो सेट हो यो पहिलो र तेस्रो आयोजकले आफ्नो पक्षमा पारिसकेको छ दोस्रो लग्दाले र यो चौथो सेट हो हेरौँ खेल कसको पक्षमा जाने हो खाली ठाउँमा प्लेसिङ
आजको खेलाडी दर्शक नम्बर 1 देवेन गुरुङको यो उत्कृष्ट खेल यहाँ देवेन गुरुङ पनि निकै अनुभवी खेलाडी हुन् लेटी स्पाइक अति राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा देवेन गुरुङको प्रहार भने अहिले बाहिरिएको छ यो बाहिरेसँगै लग्दाको खातामा एक अङ्क जोडेको छ 16-22 हेलो मुलो अति राम्रो स्पाइक पावरफुल स्पाइक थियो तर कोर्ट बाहिर जसको फाइदा 17-22 हेलो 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 यहाँ अहिले भने जाली छुन पुगेको छ जसको फाइदा आयोजकलाई 23-17 अब भने आयोजकलाई यो गेल खेल आफ्नो पक्षमा पार्न केही सहज भएको छ लग्दालाई भने अलि सङ्घर्ष गर्नुपर्ने देखिन्छ यो खेलमा बाबुहरू राम्रो रहेछ टिम गणेश गुरुङ दाईको गाउँको हजुर दुवैतर्फ टिमहरू राम्रो रहेको छ अति राम्रो स्पाइक 24-18 आयोजक भने अब यो गेम र फाइनल म प्रथम स्थान हासिल गर्न एक अङ्क मात्र बाँकी रहेको छ जसमा महानुभावहरू यो अवसर पुनः आयोजकलाई जीवन गुरुङको स्पाइक जीवन गुरुङको स्पाइकले आयोजकले यो 2080 यस खेलमा 3 सेट आफ्नो पक्षमा पार्दै आयोजकले आफ्नो पक्षमा पार्दै प्रथम हुन सफल भएको छ हार्दिक बधाई दिन चाहन्छौँ हामी आयोजक टिमलाई आदरणीय दर्शक महानुभावहरू आयोजक टिम प्रथम हुन सफल र लग्दा भने दोस्रो हुन सफल भएको छ आदरणीय दर्शक महानुभावहरू आयोजक टिमलाई हार्दिक बधाई र लग्दा टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ हामी खेल निकै कमिसन भएको थियो